लोकतंत्र दिवस जनता ने आफ्नो अधिकार पाएको दिन हरेक वर्ष औपचारिक कार्यक्रमहरुबाट वैशाख 11 गतेलाई लोकतंत्र आएको खुशियालीमा टुंडीखेलमा परेवा उडाउने गरिए पनि यस वर्ष लकडाउनले प्रभावित बन्यो। तर यही जनताले जितेको दिनको लोकको तन्त्रले जनताको छाती चौडा भएर मनाउन पाएको छ त। लोकतन्त्रले आम सर्वसाधारणलाई लोकतन्त्र प्रतिको अनुभूति गराएको छ त। के लोकतन्त्र दिवसमा लोकका मानिसहरूले वास्तवमै आफू जनता हुनुको महसुस गरिरहेका छन् त? अनि सत्तामा आसनहरूप्रति हृदयदेखि नै नतमस्तक हुँदै गर्व गर्ने अवसर तिनलाई मिलेको छ त? यस्तै अनेकन प्रश्नहरू उठिरहेका छन्। देश लकडाउनमा छ, मानिसहरूको दैनिकी घरभित्र छ, तर जसको घर शासक बस्ने दैलोभन्दा कोसौँ टाढा छ तिनले आफ्नो घर फिर्न गरेको ठुलै शास्ति केलाउँदा के लोकतन्त्र आएको छ? जे जस्तो भए पनि वैशाख 11 राजतन्त्रको समूल अन्त्य भएर नेपाल र नेपालीले लोकतन्त्र पाएको दिन ल्याएको दिन। यसकै खुसियालीमा राज्यका उपल्ला तह र तबकाका व्यक्तिहरू जम्मा भएर दिवस मनाउन नपाउँदा जति चिन्तित होलान् त्यति चिन्तित कोसौँ लगाएर घर फिर्ने सुरमा मनमा अनेक ताना बाना बुनेर सडक नाप्दै गरेकाहरूलाई कुनै पनि हालतमा नहोला। भन्नलाई भनिन्छ जनताबाट शासन गरिने शासन व्यवस्थालाई जनताको शासन वा लोकतन्त्र भनिन्छ। तर के नेपालमा वास्तवमै जनताको शासन स्थापित छ? अरू केही हेर्नै पर्दैन, हेर्नुहोस् सडकका यी दृश्य। किन यति ठुलो विभेद छ आखिरी जनताको शासन व्यवस्थामा? भनिन्छ लोकतन्त्र मानव स्वतन्त्रताको सिद्धान्तमा आधारित छ, तर यहाँ मानिस मानिस बीचको वर्गीय खाडल धेरै ठुलो छ। जहाँ कोही आफ्नो जन्मदिन मनाउन हेलिकप्टर चार्टर गरेर केक झुन्डाएर 10 गाउँ बोलाएर भत्तेर गर्छन्, अनि अर्कोतर्फ लाला बाला काखमा च्यापेर घर जान हिँडेकाहरूको आँसुले भिजेको छ परेलीहरू। जो निष्पट अँध्यारो रातलाई जुन साँची राखेर चुपचाप आज पनि गन्तव्य लाग्दैछन्। लोकतन्त्रभित्रका सामूहिक कल्याणको परिभाषा, व्यक्तिको स्वतन्त्रता, राजनीतिक समानता, सामाजिक तथा आर्थिक न्याय र लोक कल्याणमा जोड सडकका मानिसहरूको लागि किर्मात हुँदै होइनन्। खै कता गए लोकतन्त्रभित्रको नागरिक अधिकार? खै कता गए कानुनी शासन, बहुमतको शासन र अल्पमतको कदर? अनि खै कसरी बुझ्ला नागरिकले मानव अधिकारको सुरक्षाको परिभाषा? सामाजिक न्याय र सुशासनको प्रत्याभूति फकत जनता फुलाउने एउटा लिखित दस्तावेज मात्र बनेका छन्, जुन नागरिकको पीडामा मलम बनेर कहिले लाग्दैन। सडकमा लोकतन्त्र दिवसकै दिन चाहे दुधे बालक चाहे वृद्ध बाबुआमालाई हातमा समाएर घर जानेहरूको लर्को लोकतन्त्र ल्यायौँ भनेर सिंहदरबारको बन्द कोठाहरूमा बस्नेहरूलाई कमै छुन्छ, अनि छुन्छ त ढिला छुन्छ। हो, ललितपुरको सात बाटोदेखि नै घर जानेहरूको लर्को आज पनि उस्तै छ जो हिजो थियो, जो गाउँ गाउँबाट गाडी लिन आउने पर्खाइमा यसरी सडक पेटी कुरी बसेका छन्। गाडीको सहजता भएको बेलामा त कष्टकर यात्रा हुन्छ भने अहिले नागरिकले कति कष्ट भोग्नु पर्ला। कालीकोट सदरमुकाम मानमदेखि कसौँ टाढा जान पर्ने यी मजदुरको बिलौना कसले पो सुनिदिने? गाडी कुनै व्यवस्था छ?
दुःख भन्दा पनि अब दुःख त्यसै हो, लकडाउनले गर्दाखेरि अब कहिले खुल्छ थाहा छैन, अब बसेर खाना भन्दा घरधेरै बसेर खाना। कालीकोटबाट चाहिँ कति टाढा हो तपाईँ? कहाँ सदरमुकाम मान मात्रै होइन, सदरमुकाम मुकाम मानदेखि 14 बस टाढा। अनि के गरेर जानुहुन्छ फेरि? त्यहाँदेखि चाहिँ हिँडेर जाने, 4 घन्टाको बाटो हो। अब के भन्नु, यतादेखि त के अरे यता त गरेन, उताबाट त राज्यले नै गरे, नगरले नै गरे हो। अब खै के भन्नु र, हामीलाई अप्ठ्यारो भइरहेको गरे भए हुन्थ्यो भन्ने हो। के भन्नु, तपाईँको नाम के हो? मेरो दीर्घराज। दीर्घराज के? दिक। तपाईँको भन्नु? मेरो हंस दिक। हंस दिक। के अरू के भन्न चाहनुहुन्छ अनि भन्नुहोस्, मैले नसकेँ। अब के भन्नु, लकडाउनमा यस्तै दुःख भइरहेछ भनेर के भन्नु? दुःख भइरहेछ। अब अब यसरी जाँदाखेरि अब फेरि अब काठमाडौँ फर्किने कि नफर्किने? अब खै अब लकडाउन खुलेर सहज भयो भने फर्किनु पर्ला, नत्र गाउँमै बस्ने यस्तो अवस्थामा आएर के काम? दुःखमा रहेका यस्तै नागरिकको पीडामा धेरैले आफ्नो तर्फबाट सहयोग गरिरहेका छन्, तर पनि राज्यलाई सहयोग छैन, किनकि ऊ हरेक नागरिकको पीडामा आफ्नै सहभागी भएर लोकतन्त्र आएको आवाज गराउन चाहन्छ। यतिखेर दुःखमा परेको मानिसलाई सहयोग गर्नु हाम्रो पनि मानवता हो, त्यसैले चुपचाप अरूले पनि यसरी सहयोग गरून् भनेर हामीले नचाहेर नै हाम्रो काम देखाउनु पर्दा मनले त मानेको छैन, तर पनि अब गाडी चढ्ने कि हिँडेरै जाने? गाडी पाए त गाडी चढ्ने हजुर, गाडी नपाए त खाना बच्चाहरू पनि छ है हजुर। कस्तो के भन्न चाहनुहुन्छ? बिजो भइरहेछ, न खाना न पिना, बिजुली भएर। अन्त पैसा पानी छ कि छैन? छैन हजुर, छैन। यो कामहरू नगर्दा ठेकेदार भागेर हामी त्यस्तै उ भएर आइरहेछ। ठेकेदार भाग्यो हजुर? केमा काम गर्नुहुन्थ्यो? वाल, ढुङ्गाको वाल लगाउँथ्यो। कहाँनिर? यो दबाई खेल। अनि अब कसरी जानुहुन्छ त? अब छैन, अब बसो भने अब भोक लाग्यो भन्ने, न खाना दिनु पाउनु, न पैसा ठेकेदारले दिनु, त्यसै ठेकेदार भाग्यो सर। के गर्नु? के हो तपाईँको ठेकेदारको नाम? हजुर, ठेकेदारको नाम के हो? नाम चाहिँ मलाई आएन, त्यो चाहिँ मैले थाहा भएन। त्यो बाहिरको चाहिँ ठेकेदार थियो, कता भाग्यो कता भाग्यो, काम बन्द भइसकेपछि त भागिहाल्यो, न पैसा दिनु। Thank you.
क्या चलना होता तब घर घर दिया चलना होता अब घर जानी घर दिए कौन ठा में मुनाल बस्ती अब बच्चा लिएर जानु हुँदा अनि गाडी छ त कलङ्की गाडी छ आउँछ रे कुन गाडी खै उताबाटै आछ रे गाडी फोन गरेर भनेको अहिले 3 बजे जाने रे आएर बस्नु अहिले किर्तिपुर मान्छे लिन जाने हो अहिले आइपिन्छु भन्ने थिए के रे त्यो किर्तिपुर जाने बाटो नि पुलनेरी बस्नु भनेर फोन गर्नुभएको थियो के यस्तो गाह्रो भएर अब यहाँ माइत आएको मान्छे होइन कति दिन बस्ने मेरो अर्को छोरा छ घर यत्रो गाडी त अझ सरकारले दिएर पठाउनु पर्ने होइन र मान्छे बिचल्लीमा छन् उनीहरूलाई त पठाइदिनु पर्यो नि यता बस्नुलाई त र ठिकै छ बसिरहन्छ मेरो मम्मी बस्नुहुन्छ कोठामा मलाई छोड्न जान लानु भयो मानवीय सहयोगमा जुटेका यी व्यक्ति र हाम्रो सहकारीमा हामीले आउने दिनमा पनि सहयोग गर्नेछौँ। आउनुहोस् मानवीय सेवामा जुटेका यी व्यक्तिको कुरो एकैछिन सुनौँ। म पहिलेदेखि धेरै दुःख पाएको मान्छे हो। मलाई अब यति बेला यस्तोसम्म दुःख पाएँ कि कुनै बेला मसँग एक मोर पैसा पनि भएन। म ठुलो दुःखबाट चाहिँ हुर्केर आएको, त्यही भएर मलाई दुःख कसैको देखि नै म सक्दिनँ। चाहे मसँग बेलुका किन खानेकुरा नहोस्, तर मेरो बकरीमा भएको कुरा मसँग छ भने म दिएर हिँड्छु। पहिला त मेरो एकदम नाजुक स्थिति थियो, म त्यही कारणले चाहिँ हरिसिद्धि टेटाल कारखानामा चाहिँ 9 वर्ष जब गरेको थिएँ। थाई जागिर छोडेर साउदी अरब गएँ, 4 वर्ष त्यहाँ बसेँ, त्यहाँबाट फर्केर आएँ। मैले त पहिला सुरुमा त म 9 वर्षदेखि घरबाट निक्लिएर हिँडेको, बुवाले मलाई पढ्छु भन्दाखेरि पढ्न दिनु भएन। म अरूको कापी र अरूको किताबमा चाहिँ पढेर चाहिँ फर्स्ट फर्स्ट हुन्थेँ, तर पनि बुवाहरूलाई पढाउने इच्छा भएन। पढेर केही पनि काम छैन भन्नुभयो, अनि म त्यही भएर चाहिँ म निक्लेर हिँडेँ। म पशुपति सरस्वती गएर 17 ठाउँमा त मैले कामै गरेँ, घर घरमा होटलमा भाँडा बाँझे काम। जतिखेर मैले चाहिँ त्यो भाँडा बाँझ्न जान्थेँ त्यतिखेर सबहरूले भन्थे, त्यो कुरा सम्झिन्छु म अहिले। जो दुःखी हुनुहुन्छ, जसले खाना पाउनु भएको छैन, उहाँले चाहिँ मलाई सम्पर्क गर्दा हुन्छ, मेरो नम्बर म त्यो पनि दिन सक्छु। तर मान्छेहरूले चाहिँ भइभइकन पनि भने चाहिँ होइन, कसैले चाहिँ कसै घरमा चाहिँ चुलो बलेको छैन भने म चुलो बाल्न चाहिँ म तयार छु। मेरो नम्बर चाहिँ 9841255429। कृष्ण गोपाल खड्का।